यो त्यो समय हो जतिबेला अटोमन साम्राज्य र युरोपियन क्रुसेडर बीच धर्मयुद्ध चल्ने गर्दथ्यो। 15औं शताब्दीका सुरुवाती वर्षहरूमा दुवै एक अर्काको सिमानामा आक्रमण गर्ने गर्दथे। कहिले कसको जित हुन्थ्यो त कहिले कसले जित्थ्यो। सन् 1462 मा अटोमन साम्राज्यका सुल्तान मुहम्मदले आफ्ना विशाल सेना जम्मा पारे र पूर्वी युरोपमा आक्रमण गरे। युरोपको सिमानामा वालेसिया नामक एउटा राज्य थियो। सुल्तान मुहम्मदका सेना जितको उद्देश्य सहित वालेसियाको सिमानामा प्रवेश गरे। त्यहाँ उनले एउटा अनौठो दृश्य देखे। टाउकोमा भालाले छेडिएका 23,000 आफ्ना सेनाका लास लामबद्ध रूपमा झुन्ड्याइएका थिए। लासको यो लाम करिब 100 किलोमिटर लामो थियो। अटोमन तुर्क आफ्नो क्रूरताका लागि चर्चित थियो, तर यस्तो दृश्य उनले कहिल्यै पनि देखेका थिएनन्। उनले आफ्ना सेनाको त्यो अवस्था देखेपछि भने जुन व्यक्ति आफ्नो सिमानाको रक्षा गर्न यतिसम्म गर्न सक्छ भने उसलाई आफ्नो राज्य बचाइराख्ने पूर्ण अधिकार छ। त्यसपछि सुल्तानले वालेसिया जित्ने उद्देश्य त्यागे र त्यहाँबाट फर्के। जसले अटोमन साम्राज्यका सुल्तानको उद्देश्य विचलित पारेका थिए उनको नाम थियो भ्लाड दी थर्ड। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी संसारभर ड्याकुलाका नामले परिचित एकजना यस्ता योद्धाका बारेमा चर्चा गर्नेछौँ जसका संसारभर अनेकौं किस्सा कहानी प्रचलित छन्। त्यसो त तपाईले वास्तविक ड्याकुलाका बारेमा जान्नुभन्दा पहिले एउटा काल्पनिक कथा सुन्नुपर्ने हुन्छ। यो कथा हो लन्डन शहरको, जहाँ एउटा विशाल महलका मालिक धेरै बुढो भइसकेका थिए। तर पनि उनलाई लन्डनमा अझै एउटा घर किन्नु थियो। आफू अशक्त भएको हुँदा उनले कानुनी प्रक्रिया पूरा गर्न एउटा वकिललाई घरमै बोलाए र केही दिन आफूसँगै बसेर त्यो काम गर्न लगाए। ती वृद्ध हेर्दा यति अशक्त देखिन्थे कि उनलाई हिँडडुल गर्न निकै कठिन थियो भने उनको शरीर रगतविहीन जस्तो पुरै सेतो देखिन्थ्यो। यस्तो लाग्थ्यो कि उनको शरीरमा एक थोपा पनि रगत छैन। उनले आफ्नो नयाँ घर किन्न वकिललाई केही दिन आफ्नै महलमा राखेका थिए, किनकि त्यो काम पूरा हुन केही समय लाग्थ्यो। हरेक दिन बिहान उठ्दा वकिल आफ्नो शरीर सेतो हुँदै गएको पाउँथे, तर वृद्धको शरीर भने दिनदिनै रसिलो हुँदै गइरहेको थियो। वृद्धका आँखा चम्किला हुँदै आएका थिए र उनी जवान देखिन थालेका थिए। तर एक महिनापछि वकिल भने अस्पताल पुगे। उनको शरीरबाट सम्पूर्ण रगत निकालिएको थियो। त्यो काम काउन्ट ड्र्याकुलाले गरेको थियो। सन् 1897 मा ब्राम स्टकरले आफ्नो उपन्यास मार्फत ड्र्याकुलालाई संसारभर चकित बनाए। उपन्यासमा ड्र्याकुला नामक काल्पनिक पात्र थियो जो अर्काको रगत चुसेर जवान रहन्थ्यो। यो पात्र घाम लागेको बेला बाहिर निस्कन सक्दैनथ्यो, तर जति बेला चाहियो त्यति बेला कुकुरको रूप भने धारण गर्न सक्थ्यो। ब्रामले यो पात्रको कल्पना एउटा वास्तविक व्यक्तिबाट गरेका थिए जसको नाम वास्तवमै ड्र्याकुला थियो। यो 15औं शताब्दीको कुरा हो। पूर्वी युरोपमा वालेसिया नामक एउटा राज्य थियो। 21औं शताब्दीमा हामी जसलाई रोमानिया भन्ने गर्दथ्यौं, त्यतिबेला वालेसिया त्यसको एक भाग थियो। यहाँका राजाको नाम भ्लाड दी सेकेन्ड थियो। वालेसिया अटोमन साम्राज्य र युरोपको बीचमा पर्दथ्यो। युरोप र अटोमन साम्राज्य बीच लडाईँ भइरहन्थ्यो, जसमा वालेसियाले धेरै क्षति बेहोर्नु पर्थ्यो, किनकि वालेसिया पार नगरिकन युरोप पुग्न सकिँदैनथ्यो। त्यो समयमा युरोपमा इसाई धर्म योद्धाहरूको एउटा सङ्गठन थियो जसलाई अर्डर अफ द ड्र्यागन भनिन्थ्यो। भ्लाड यो सङ्गठनको सदस्य थिए र उनले ड्र्याकुलाको उपाधि पाएका थिए जसको अर्थ हुन्थ्यो ड्र्यागन। भ्लाड ड्र्याकुल आफ्नो राज्यमा भइरहेका विद्रोहबाट हैरान भइसकेका थिए। छिमेकमा अर्को एउटा राज्य थियो हङ्गेरी, जसले उनका विद्रोही सामन्तीको समर्थन गर्दथ्यो। त्यसैले सन् 1442 मा भ्लाडले आफ्नो गद्दी बचाउनका लागि अटोमन टर्कीसँग सम्बन्ध बढाए। अटोमनका सुल्तान मुहम्मद भ्लाडसँग सन्धि गर्न राजी त भए, तर त्यसका लागि उनले 2वटा शर्त अघि सारे। त्यसको बदलामा वालेसियाले प्रत्येक वर्ष कर तिर्नु पर्थ्यो भने भ्लाडले आफ्ना 2 छोरालाई सुल्तानको सेवामा पठाउनु पर्ने थियो। राजा भ्लाड ड्याकुलाका मिनिया, भ्लाड दी थर्ड र राडो नामका 3 जना छोरा थिए। मिनिया उनका पहिलो सन्तान तथा आफ्ना उत्तराधिकारी थिए। त्यसैले उनले भ्लाड दी थर्ड र राडोलाई सुल्तानको सेवामा पठाए। यो एक प्रकारको कैद नै थियो, जहाँ उनका दुवै छोराहरूलाई टर्कीको रहनसहन र संस्कृति अपनाउन बाध्य पारिन्थ्यो। राडो यस्तो गर्न तयार भए उनले इस्लाम कबुल गरेर टर्कीको अधीनमा रहन स्वीकार गरे, तर भ्लाड दी थर्ड यसका लागि मान्न तयार भएनन्। उनले त्यसको सजाय भोग्नु पर्यो। अनेक यातना दिइयो, तर पनि भ्लाड दी थर्ड सुल्तानका अगाडि झुकेनन्। सन् 1447 मा वालेसियामा सामन्तीले फेरि विद्रोह सुरु गरे। उनको देशमा उनका बाबु सङ्कटमा थिए।
भ्लादिस्लाव नामक सामन्तको नेतृत्वमा भएको विद्रोहले भ्लादिस सेकेन्डलाई सत्ताच्युत गरेर आफू गद्दीमा बसे। यो घटनाको केही समयपछि भ्लादिस थर्ड वालेसिया फर्किए। त्यसपछि मात्रै उनले आफ्ना सम्पूर्ण परिवारको हत्या भएको थाहा पाए। उनका बाबुलाई मारेर दरबारको पछाडि गाडिएको थियो भने दाजुलाई धेरै यातनापछि जमिनमा जिउँदै गाडिएको थियो। यो सबै थाहा पाएपछि भ्लादिस थर्डको रगत उम्लियो र भ्लादिस्लावसँग त्यसको बदला लिने प्रतिज्ञा गरे अनि आफ्ना समर्थक जम्मा पारेर युद्धको घोषणा गरे। युद्धको मैदानमा उनले भ्लादिस्लावको शिर काटेर बाबुलाई श्रद्धाञ्जली दिए र आफू वालेसियाका राजा बने। त्यसपछि उनले आफ्ना बाबुको उपाधि धारण गरे र भ्लाड ड्र्याकुलाका नामले चिनिन थाले। त्यसबाहेक उनको अर्को नाम पनि थियो जुन सम्पूर्ण युरोपमा चर्चित थियो। त्यो नाम भ्लाड दि इम्पेलर थियो। इम्पेलरको अर्थ छेड्ने अर्थात् प्वाल पारिदिने हुन्छ। उनको यो नाम यसकारण रह्यो कि उनी आफ्ना शत्रुलाई भालाले घोपेर झुन्ड्याउने गर्दथे। युरोपियन इतिहासमा भ्लाड दि ड्र्याकुलालाई सबैभन्दा क्रूर शासकमा गनिन्छ। दुश्मन उनलाई राक्षसको छोरो भन्ने गर्दथे। सत्तामा बसेको केही समयपछि भ्लाड ड्र्याकुला विरुद्ध केही व्यक्तिले विद्रोह गर्ने प्रयास गरेका थिए, तर भ्लाड आफ्ना बाबुको गल्ती दोहोर्याउन चाहँदैनथे। त्यसैले उनले सबैलाई एउटा भोजमा बोलाए र भोज चलिरहेकै बेला दुश्मन जतिलाई भाला रोपेर हत्या गरे। उनले दुश्मनको हत्या मात्रै गरेनन्, उनीहरूको लासलाई भालाले रोपेर शहरभरि झुन्ड्याए। भ्लाड दुश्मनका लागि क्रूर थिए, तर युरोपका मानिस उनलाई हिरो मान्थे, किनकि उनले अटोमन सैनिकलाई यसरी कायल बनाएका थिए कि युरोप छिर्न तर्सने गर्दथे। एकपटक उनले 2 जना दाजुभाइलाई जिउँदै उमालेका थिए र उनका परिवारलाई त्यसको सुप पिउन बाध्य पारेका थिए। यति मात्र होइन, उनले अटोमन सैनिकका टाउकोमा किल्ला ठोकेका थिए। उनका बारेमा यस्ता यस्ता कहानी चल्न थाले कि भ्लाड ड्र्याकुला आफ्ना दुश्मनको रगतमा चोपेर पाउरोटी खाने गर्दथे। पछि गएर यही मिथक ड्र्याकुला नामसँग जोडिन पुग्यो र काल्पनिक ड्र्याकुला नामक पात्रको जन्म भयो। भ्लाड ड्र्याकुलाले जम्मा 7 वर्ष शासन गरे। उनले आफ्नो शासनकालमा 80,000 व्यक्तिको हत्या गरे। सन् 1462 मा अटोमन साम्राज्यले वालेसियामाथि आक्रमण गरे। त्यतिबेला भ्लाडले हंगेरीसँग सहयोग मागे, तर हंगेरी अटोमन साम्राज्यसँग दुश्मनी मोल्न चाहँदैनथ्यो। त्यसैले उल्टै हंगेरीका सैनिकले उनलाई कैद गरे र पत्नीको हत्या गरे। त्यसपछि उनको सत्ता खोसेर उनका भाइलाई दिइयो। युरोपियन किम्वदन्ती अनुसार कैदमा रहेका बेला भ्लाड ड्र्याकुलाले आफ्ना दुश्मनलाई श्राप दिएका थिए। जसले उनको परिवारको विनाश गरेको थियो उसको पनि सर्वनाश होस् भनेर उनले श्राप दिएका थिए। केही समयपछि उनी हंगेरीको जेलबाट मुक्त हुन सफल भए, तर त्यसको 1 वर्ष पनि नपुग्दै अटोमन सैनिकले उनको शिर काटेर सुल्तान मोहम्मदको पाउमा चढाए। त्यसको 3 शताब्दीपछि ब्राम स्टकरले ड्र्याकुला नामक एक उपन्यास लेखे र ड्र्याकुलाको कथा संसारभर फैलाए। यो विषयमा कैयौं फिल्म बने, कैयौं नाटक लेखिए। किम्वदन्ती अनुसार जब भ्लाड ड्र्याकुलाको चिहान खनियो तब त्यहाँ उनको लासको कुनै निशाना थिएन। भ्लाड ड्र्याकुलाले आफू मरेपछि फेरि जीवित भएर दुश्मनसँग बदला लिने प्रतिज्ञा गरेका थिए पनि भन्ने गरिन्छ। ब्राम स्टकरको काल्पनिक ड्र्याकुला पनि यसै गर्ने गर्दछ। काल्पनिक ड्र्याकुला पनि प्रत्येक बिहान आफ्नो चिहानमा सुत्ने गर्दछ र रात परेपछि उठेर रगत पिउन निस्कन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।